जरान्ते अध्येव मे विशतु मा न शराजहंस प्राण प्रयाण समये कफवात पित्ते कंठावरोधन विदो स्मरणं कुतस्ते वन्दे देवभूमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को जय, राधा सर्वेश्वर भगवान को जय, शिव पुराण ज्ञान महायज्ञ को जय, राष्ट्रदेव पशुपति नाथ भगवान को जय, पवित्र देवघर धाम को जय, हरिहर भगवान को जय, आज को आनंद को जय जय, जय श्री राधे श्याम। हामी शिव पुराण अंतर्गत आज तृतीय दिवसीय कथामा उपस्थित भएका छौं। हिजो हामीले शिव पुराणको रुद्र संहिताको कथा श्रवण गर्यौं, जसमा रुद्र संहिताको सृष्टि खण्डको कथा श्रवण गरेका थियौं। आज शिव पुराणको रुद्र संहिताको द्वितीय खण्ड, जसलाई सती खण्ड भनिन्छ। नारद नाम गरेका ऋषि भगवान ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ, पितामहसँग, विधे सर्वं विजानासि कृपया शङ्करस्य च त्वया भूता हि कथिता कथा मे शिवयो शुभा। नारदजीले प्रश्न गर्नु, हे भगवान, हे पितामह ब्रह्मा, भगवान शङ्करको कृपाले हजुर सर्वज्ञ भई बक्सनुभयो। भगवान शङ्करको कृपाले सारा हजुरलाई ज्ञान भयो। अब हजुरले मलाई उनी भगवान शिव र शिवाको परम अद्भुत परम मङ्गलमय कल्याणकारी जो कथा छ त्यो कथा सुनाइबक्सनुहोस्। प्रथमं दक्षपुत्री सा पश्चात् सा पर्वतात्मजा कथमेक शरीरेण द्वयोरप्यात्मता सता मता। नारदजीले प्रश्न गर्नु, हे भगवान, तिनै सती भगवती जगत जननी हिमालय पर्वत की पत्नी मेनकाको कोखबाट पार्वती पनि भएर जन्मनुभयो। तिनै दक्षका घरमा गएर दक्ष की पत्नी बिरहिणीको कोखबाट सती भएर जन्मनुभयो। कथम सते पार्वती सा पुनः शिवमुपागता तत्सर्वं तथान्यच ब्रह्मन् गतितुमर्हसे। मलाई त्यही सुन्ने इच्छा छ, सती कसरी पार्वती हुनुभयो,
सतीले के चरित्रहरू गरी भक्षनु भयो। ब्रह्माजी भन्नुहुन्छ शृणो मुनि श्रेष्ठ शृणो तात मुनि श्रेष्ठ कथयामि कथा शुभाम् यश्रुत्वा सफलं जन्म भविष्यन्ति न संशय। हे नारदजी सुन, हे तात यानी कि हे पुत्र, म तिमीलाई त्यो परम अद्भुत चरित्र बताउँछु जुन चरित्र सुन्नाले मात्रै पनि जन्म के हुन्छ, सफल हुन्छ। यस्तो परम दिव्य आनन्दमय भगवती जगत जननी सतीको कथा बताउँदछु, जो स्वयं भगवती नारायणी आद्य शक्ति परम्बा दक्षका घरमा पुत्रीको रूपमा प्रादुर्भाव भई बक्सनु भयो। दक्षका घरमा जन्मनु भयो। दक्षले आफ्नो परम परमेश्वर भगवान शिव आफ्ना पतिको अपमान गरेको सहन नसकेर दक्षका यज्ञमा भगवतीले आफ्नो शरीरलाई परित्याग गरिदिनु भयो। जब दक्षका यज्ञमा सतीले शरीरलाई परित्याग गरिदिएको खबरले भगवान शिवजी बडा दुखित हुनुभयो र भगवान देवादिदेव महादेवले वीरभद्रलाई आज्ञा दिनुभयो, दक्षको यज्ञ विध्वंस गरिदिनु भयो। दक्षको शिर काटेर यज्ञमा आहुति गरिदिनु भयो र मरेकी सतीलाई बोकेर भगवान सारा विश्व भ्रमणमा जानुभयो, घुम्नुभयो। घुम्दै घुम्दै जाँदा बोकेर मरेकी सतीलाई लिएर हिँड्दा सतीको शरीर 7,50,00,000 टुक्रा भएर खसे ब्रह्माण्डमा। ती 7,50,00,000 टुक्रा मध्येको एक हो गुह्येश्वरी। भगवती शक्तिको रूपमा गुह्येश्वरी भएर रहनुभयो भने स्वयं भगवान शिव स्वरूपमा रहनुभयो पशुपति नाथ। र उनी भगवान शिवजीले जब सतीको शरीर बोकेर हिँड्दा सारा शरीर सकियो, अब सती कहाँ गएकी छन् त भनेर सतीको विरहमा भगवान शिवजी रुँदै आँखाबाट अश्रुका धारा खसाउँदै देवीको ध्यान गर्नुभयो सतीको। तिनी सती आज हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट पार्वती भएर जन्मनु भएको रहेछ। हिजो मैले रुद्राक्षको कथा बताएको थिएँ। सारा सृष्टि पश्चात भगवान शिवजी बडा प्रसन्नतामा आँखाबाट अश्रुका धारा खसे, त्यो नै रुद्राक्ष बन्यो भनेर मैले बताएको थिएँ। तर यहाँ सतीको देहावसान पछि सतीको पीडामा दुखित भगवान शिवजीले नेत्रबाट अश्रुका धारा जब खसे शिवजीका, तिनी अश्रु कालान्तरमा गएर रुद्र भनेको भगवान शिवजी हो, अक्षी भनेको आँखाबाट खसेको जलबाट उत्पत्ति भएको हुनाले जसको नाम रुद्राक्ष। यसरी पनि रुद्राक्षको पैदा भयो भन्छ शास्त्र। अब नारदजीले प्रश्न गर्नुहुन्छ, भगवान अब हजुरले मलाई सन्ध्या र कामदेवको उत्पत्तिको कथा बताइबक्सनुहोस्। यी सन्ध्या को हुन् अनि कामदेव को हुन्? सन्ध्या भनेको दिन र रात्रि, रात्रि र दिनलाई छुट्याउने जो बीचको आधार हुन्छ, समय हुन्छ, त्यसलाई के भन्छ? सन्ध्याकाल। त्यो न राति हो न दिन हो। अहिले कति बज्यो भन्यो भने सन्ध्या हुन लाग्यो। कति बजे रहेछ? घाम अस्ताउन लागेको। घाम अस्ताएको नि छैन, घाम डुबेको पनि छैन, अँध्यारो भएको नि छैन, उज्यालो भनेर त्यति धेरै उज्यालो पनि छैन। हो, त्यसलाई भन्छ के? सन्ध्या। बास, यो सन्ध्याको उत्पत्तिको बारेमा बताइबक्सनु भयो। भगवान ब्रह्माजी भन्नुहुन्छ, ल सुन नारदजी, मरीचे मत्री पुलहम पुलस्त्यांगी रसो क्रतुम वसिष्ठम नारदम दक्ष भीर्गोचेते महाप्रभु। ब्रह्माजी भन्नुहुन्छ, सुन, मेरा मानसिक 10 भाइ छोरा थिए। मनदेखि पैदा भएका
मरीची, अत्रि आँखादेखि पैदा भएका अत्रि, 10 मानसिक पुत्र हुन् ब्रह्माजीका, मरीचे, अत्रे, पुलस्त्य, पुलह, अंगिरा, करतो, वशिष्ठ, नारद, दक्ष, भृगु, यी भगवानका मानसिक पुत्रहरू हुन् जो मनदेखि पैदा भएका हुन्। बडा प्रभावशाली थिए यिनीहरू, महर्षिका रूपमा पैदा भएका थिए, जसलाई ब्रह्माजीले काखदेखि नारदजीको सृष्टि गरी बक्सनुभयो, छायादेखि करदम नाम गरेको ऋषिको सृष्टि गर्नुभयो। यसै गरी ती मुनि मानसिक पुत्रका साथ साथमा मेरो मनबाट उत्पत्ति भएका यी सुन्दर सन्तान पैदा भए। मनबाट उत्पन्न सुन्दर रूप भएकी उत्तम गुणकी एउटी नारी पनि पैदा भइन्, जसलाई सन्ध्या भनेर ब्रह्माजीले नामाकरण गर्नुभयो। शास्त्रमा सृष्टिको कालखण्ड अनुसार ब्रह्माजीको मनदेखि मरीची ऋषिको सृष्टि भएको छ भने शिव पुराणमा भगवान ब्रह्माजी भन्नुहुन्छ नारदजीलाई, मेरो मनदेखि वाणीदेखि सरस्वतीको सृष्टि भयो, मनदेखि सन्ध्याको सृष्टि गरी बक्सनुभयो। उनको रमणीयता, उनको सुन्दरता, यति सुन्दरता थियो ती कन्याको। एवं चिन्तायतो मेहि ब्राह्मणो मुनिसत्तमा मानसः पुरुषो मञ्जोर राभिभूतो महानभो। आफ्नो सौन्दर्यताले, आफ्नो गुणले खिचेकी ती परम सुन्दरी जो बारम्बार सबैले हेर्न योग्य बडा सुन्दरी थिइन् ती। र ब्रह्माजी भन्नुहुन्छ, मैले उनकै विषयमा चिन्तन गरिरहँदा सहसा मेरो मनबाट त्यो सुन्दर विचित्र पुरुषको आविर्भाव भयो। अर्थात् ब्रह्माजी भन्नुहुन्छ, जब मेरो मनदेखि ती कन्या यानी कि जसलाई सन्ध्या भनिन्छ, मैले सन्ध्याको सृष्टि गरेँ, तिनीलाई हेर्दा हेर्दै मेरो मनमा यति आनन्दको अनुभूति भयो, यति आनन्दको महापुरुषको मैले परिकल्पना गरेँ। त्यो परिकल्पना गर्दा गर्दै मेरो मनबाट जुन पुरुषको आविर्भाव भयो त्यसैलाई कामदेव भनिन्छ। ब्रह्माजीको मनदेखि सन्ध्या, ब्रह्माजीको मनद्वारा परिकल्पना गरेको त्यो परम सुन्दर व्यक्ति जसको नाम हो कामदेव। कस्ता थिए त ती? हजारौं चन्द्रमाका जस्ता चमक भएका, चन्द्रमाको पूर्णिमाको चन्द्रमाको जस्तो उज्यालो स्वरूप भएका, बडा सुन्दर शरीर, हात पाउ आँखा औँलाहरूमा लालीमा छाएको, कम्बर सुन्दर सेता दान्तका लहरहरूले सुशोभित भएका, मत्त गजराज जस्तो शरीर भएका, देवतादिहरू जसको सदा सर्वदा स्तुति वन्दना गर्दछन्, यस्ता अरविन्द अशोक आम्र नवमल्लिका नीलोत्पल आदि गरेका पुष्पहरूद्वारा सुसज्जित भएका यस्ता परम पुरुष जो ब्रह्माजीको अगाडि ब्रह्माजीले देख्नुभयो, तिनीको नाम कामदेव भनेर राखिदिनुभयो। तस्मात् प्रथमते त्वत्तं जातोऽस्माकं यथा विदे तस्मान् ममन्थनां त्वं लोके ख्यातो भविष्यते। तिनी महापुरुषलाई ऋषिहरूले ती भद्र पुरुष जो थिए तिनको स्वरूपलाई देखेर, जसको स्वरूपलाई देखेर मन चञ्चल तुल्यायो, मनलाई मथन गरायो, त्यही भएर तिनको नाम मनमथ भनेर राखियो। सबैलाई लोकमा उनीलाई देखेर गर्व भयो, उनीलाई देखेर हर्ष भयो, त्यसै कारणले ब्रह्माजीले तिनको नाम सदर्प राखिदिनु भयो। र अहिले तिनी
सन्ध्या र कामदेव जो ब्रह्माजीद्वारा सृष्टि गरिबक्सनु भयो, तत्पश्चात कामदेव एवं रतिको विवाहको प्रसङ्ग भन्नुहुन्छ। दक्ष उवाच अद्देह जय कन्दर्य सद्रूप गुण संयुतम् एनाम गृहीष्व भार्यार्थम भवत सदृशे गुणे। दक्षले प्रश्न गर्नुहुन्छ, हे कामदेव, यी सुन्दरी कन्या सन्ध्या मेरो देहबाट उत्पन्न भएकी पुत्री हुन्। यिनी रूपवान छन्, गुणवान छिन्, दुवै पक्षले परम सुन्दरी छिन्। तपाईँ जतिको राम्रा र गुणवान हुनुहुन्छ त्यति नै यिनी पनि राम्री पनि छिन्। त्यसकारणले हजुरले यिनीलाई आफ्नो भार्या यानी पत्नीको रूपमा स्वीकार गर्नुहोस्। यसरी ब्रह्माजीले आज्ञा गर्नुभयो। कामदेवलाई ब्रह्माजी भन्नुहुन्छ, एषा तव महातेज सर्वदा सहचारिणी भविष्यति यथा कामम धर्मतो वशवर्तिनी। हे नारदजी, यसै दक्ष प्रजापतिले यसरी अनुरोध गरेर आफ्नो शरीरको पसिनाबाट थोपाबाट पैदा भएकी छोरीको नाम रति राखिदिनु भयो र त्रिभुवन सुन्दर कामदेवका हातमा रतिलाई अर्पण गरिदिनु भयो। रतिका साथमा कामदेवको विवाह भयो। यी रति आफ्ना पतिको खूब सेवा गर्थिन्। यसरी कामदेवको पैदा कामदेवले रतिका साथमा विवाह गरिबक्सनु भयो। वशिष्ठद्वारा सन्ध्यालाई शिव दीक्षाको ग्रहण गराइबक्सनु भयो। वशिष्ठ मुनिद्वारा सन्ध्यालाई शिव दीक्षा प्रदान गर्नुभयो भन्ने अब आज्ञा गर्नुहुन्छ। हित्यकर्ण वचस्तस्य ब्राह्मणो मुनिषत्तम स मुमोचा वाचं संस्मृत्य शङ्करं प्रीतिमानसा। हे प्रभु, अब हजुरले मलाई रति र कामदेवको सारा प्रसङ्गहरू बताउनु भयो। अब मलाई ती परम शक्तिशाली वशिष्ठद्वारा सन्ध्यालाई शिव दीक्षा कसरी प्रदान गरिबक्सनु भयो यो कथा बताइबक्सनुहोस्। नारदजीले प्रश्न गर्नुभयो, त्वया कथं तपस्तप्तं किमर्थं कुत्र सन्ध्या कथं शरीरं सा त्यक्त्वा भवदमेदातिथे श्रुता। यी सन्ध्याले भगवान शिवजीको तपस्या गरेकी थिइन्। कुन प्रयोजनले तपस्या गरेकी हुन्, फेरि उनले कुन ठाउँमा बसेर तपस्या गरेकी थिइन् शिवजीको, उनीले शरीर त्याग गरिन् सन्ध्याले, यी सारा कथाहरू मलाई बताउनुहोस्। यिनी मेधातिथिको छोरी कसरी भइन्, कसरी ब्रह्मा विष्णु शिव तीन देवताले यिनीलाई वशिष्ठ ऋषिलाई पतिका रूपमा वर्ण गरिन्। त्रिदेवको आज्ञाले यो सारा कथाहरू मलाई बताइबक्सनुहोस्। फेरि मलाई यथार्थ रूपमा अरुन्धतीको पावन चरित्र श्रवण गर्ने उत्कण्ठा छ, त्यसैले मलाई अरुन्धतीको पनि पावन चरित्र बताइबक्सनुहोस्। ब्रह्माजीसँग ब्रह्माजीका मानसिक पुत्र नारदजीले प्रश्न गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, अहम स्वस्तनयाम सन्ध्या दृष्ट्वा पूर्वमथात्मनं कामायासु मनोकार्ष शिवा त्यक्त्वा भयासता। सर्वप्रथम ब्रह्माजीले आफ्नी मानसिक पुत्र सन्ध्यालाई देखेर बडा मनमा विकार पैदा भयो। ब्रह्माजीका जितेन्द्रियहरू चञ्चल भए। आफूले सृष्टि गरेको कन्या आफैबाट आफ्नो मनलाई जब ब्रह्माजीले कन्ट्रोल गर्न सक्नु भएन, तब आफैद्वारा सृजित गरिएका छोराहरूद्वारा ब्रह्माजीको अपमान भयो। ब्रह्माजीलाई छोराहरूद्वारा मर्यादा उल्लङ्घन गरेको, मर्यादा भङ्ग गरेको आरोप लाग्यो।
र आफ्नी बहिनीमा मन गएको देखेर आफ्ना छोराहरूले ब्रह्माजीलाई तिरस्कार गरिदिए। हे उत्तम मुनि नारदजी, मैले कामदेवलाई श्राप दिएपछि र भगवान शिव अन्तर्धान हुनु भएपछि, किनभने आफैले सृष्टि गरेको छोरीलाई आफ्नै मनदेखि पैदा भएको छोरीको प्रति पनि मेरो मनमा त्यो विषय र वासना पैदा भयो, जुन विचार गर्न योग्य थिएन, तर पनि ममा त्यो भाव पैदा भयो। सन्ध्या भन्नुहुन्छ, उत्पन्ना मानम माम युदुष्टाम युवतीं मदनेरिति अकारसित सानुरागो यमभिलासितं पिता स्मः। सन्ध्या भन्नुहुन्छ, म जन्मदैमा युवती थिएँ। मलाई देख्ने बित्तिकै मेरो पिताजी कामदेवको कारणले गर्दा पीडित हुनुभयो। मलाई देख्ने बित्तिकै मेरा पिताजीमा त्यो आदर्श आत्मदर्श दृष्ट हराएर गयो, जसबाट साह्रै चञ्चल भएको मन ब्रह्माजीको म प्रति जुन मेरा पिताजीको भाव पैदा भयो, मेरा पिताजीले विचार गर्नुभयो, ओहो म आफैद्वारा सृजित भएको, म आफैले सृष्टि गरेको कन्याको प्रति मेरो यस्तो व्यवहार हुँदैन। यस्तो ब्रह्माजी भन्नुहुन्छ, वशिष्ठ पुत्र गच्छत्तम सन्ध्या जात मनस्मिनी तपसे कृत कामाधाम चम दीक्षस्वैन यथा विदे। ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, मेरा छोरा वशिष्ठ मुनि तपस्या गर्ने कामना धारण मनमा गरेर चन्द्रभागा नाम गरेको पर्वतमा गएका छन्। त्यही ठाउँमा मेरी छोरी पनि तपस्याका निमित्त चन्द्रभागा नाम गरेको पर्वतमा गएकी छिन्। त्यसकारणले हे वशिष्ठ, तिमी त्यहाँ जाऊ र तिनलाई विधिपूर्वक दीक्षा प्रदान गर भनेर वशिष्ठ मुनिलाई आफ्नी छोरीलाई दीक्षा शिव दीक्षा प्रदान गर्नका निमित्त ब्रह्माजीले वशिष्ठ मुनिलाई सन्ध्या भएको ठाउँमा पुग्नुभयो, जहाँ सन्ध्या अहिले चन्द्रभागा नाम गरेको पर्वतमा गएर भगवान देवादिदेव महादेवको तपस्या गर्दै थिइन्। सन्ध्याले जब वशिष्ठ मुनि पुग्नुभयो, वशिष्ठ मुनिद्वारा सन्ध्यालाई शिव स्तोत्रको वर्णन गरी बक्सनुभयो। सन्ध्याले भगवान शिवजीको आराधना गर्नुहुन्छ। निराकारं ज्ञानगम्यं परम या नैव स्थूल नामि सुस्मननोच्चरम् अन्तःश्रितं योगिभितस्तरूपं तस्मै तुभ्यं लोककर्ते नमस्तुते। सन्ध्याले भगवान शिवजीको आराधना गर्नुभयो। भन्नुहुन्छ, सर्वं शान्तं निर्मलं निर्विकारं ज्ञानं गम्यं स्वप्रकाशो विकारं खाद्वा प्रधं ध्यान्तमार्गत पारसस्मात् रूपं यस्य त्वं नमामि प्रपन्ना। यो ब्रह्मा कुरुते सृष्टिं यो विष्णुं कुरुते स्थितं संहरिष्यन्ति यो रुद्र तस्मै तुभ्यं नमो नमः। नमो नमः कारणकारणाय दिव्यामृत ज्ञान विभूतिदाय समस्तलोकान्तरभूतिदाय प्रकाशरूपाय परात्पराय। यसरी सन्ध्याद्वारा वशिष्ठले बताउनु भएको अनुसार भगवान देवादिदेव महादेवको सन्ध्याले ध्यान गर्नुभयो, सन्ध्याले तपस्या गर्नुभयो। तिनी सन्ध्या नै पछि गएर अरुन्धती नाम गरेकी कन्या भएर जन्मेकी छन्। सन्ध्याले जब तपस्या गर्न गइन्, तपस्या वशिष्ठजीले तपस्याको लागि आज्ञा दिनुभयो। सन्ध्याले त्यो दिव्य शरीरलाई परित्याग गरी बक्सनुभयो र पछि गएर ती सन्ध्या नै
महामुनि मेधातिथिको एउटा यज्ञ जो अहिले चलिरहेको थियो, त्यही यज्ञमा गएर चन्द्रभागा पर्वतको उत्पन्न भएका चन्द्रभागा नदीको तटमा रहेको परम तपस्वी आश्रम जो महामुनि मेधातिथि हुनुहुन्छ, उहाँको यज्ञमा गएर मेधातिथिकी पुत्रीको रूपमा अग्निबाट तिमी पैदा हुनेछौ। भगवान शिवजीले यसरी सन्ध्यालाई आशीर्वचन दिनुभयो। तिनी मेधातिथिको यज्ञको अग्निकुण्डमा सन्ध्याले देहत्याग गरिन् र अरुन्धतीको रूपमा उनी त्यहाँबाट पैदा भइन्, जसबाट वशिष्ठ नाम गरेका मुनिले अरुन्धतीलाई विवाह गर्नुभयो। है सूर्यो अस्तगते ततः सूर्यो शोणपद्म निवेशदा उदिते सायं सन्ध्यायं पितॄणां मोदकारिणे। अब नारदजीले प्रश्न गर्छ, भगवान यी सन्ध्या भनेको चाहिँ खास के हो त? जसले मेधातिथि नाम गरेको ऋषिको यज्ञमा गएर आफ्नो प्राणलाई त्यागेर अरुन्धतीको रूपमा पैदा भइन् भने सन्ध्या भनेको सूर्योदय भन्दा पहिले जुन समयलाई अरुणोदय समय भनिन्छ है, सूर्य उदय हुनुभन्दा पहिलाको समयलाई अरुणोदय समय भनिन्छ। अर्थात् पूर्व दिशामा जब क्षितिजको लालीमा देखिन थाल्छ त्यति बेलाको समयलाई भनिन्छ सन्ध्या। बस यसलाई आदि सन्ध्या भनिन्छ। कति बेला? सूर्य उदय भन्दा पहिला अरुणोदयको बेलामा पूर्व दिशामा क्षितिजमा लालीमा जब देखिन थाल्छ त्यति बेलाको अवस्थालाई भनिन्छ प्रातः सन्ध्या। जब रातो वर्णको कमलको स्वरूप सूर्य भएर अस्ताउने बेला हुन्छ त्यति बेलाको समयलाई पनि सायन सन्ध्या भनिन्छ। प्रातःकालको अरुणोदय बेलाको सन्ध्यालाई अर्थात् प्रातः सन्ध्यालामा देवतादिहरू खुसी हुन्छन् भने सायन सन्ध्यामा पितृहरू खुसी हुन्छन्। प्रातःकालीन सन्ध्याको समयमा देवतादिको पूजन गर्नु, देवकर्म गर्नु, देवता प्रसन्न हुन्छन्। सायन सन्ध्या सूर्य उदाउने अस्ताउने बेलाको समयलाई सायन सन्ध्या भनिन्छ। सायन सन्ध्याको बेलामा पितृको कर्म गर्यो भनेदेखि पितृहरू खुसी हुन्छन्। अरुन्धतीति तस्मास्तो नाम चक्रे महामुनि शिष्यै परिवृतस्तत्र महामोदयमापः। मेधातिथि नाम गरेका ऋषिको यज्ञबाट जब ती सन्ध्याले आफ्नो प्राणलाई आहुति गरिन् र पुनः फेरि शरीर धारण गरी तिनको नाम अरुन्धती राखिदिनु भयो। मेधातिथि नाम गरेका ऋषिलाई यी हजुरकी छोरी हुन् भनेर देवी देवतादिहरूले दिनुभयो। आकाशबाट फुलमाला अबिरको वृष्टि भयो, अरुन्धतीको जय जयकार भयो। तिनी अरुन्धतीले सप्त ऋषिहरूका साथ मध्येमा वशिष्ठ नाम गरेका ऋषिका साथमा विवाह गरिबक्सनु भयो। र अहिले वशिष्ठ नाम गरेका मुनिले आफ्ना पत्नी अरुन्धतीलाई विभिन्न प्रकारका भगवान शिवजीका लीलाले पूर्ण भएका कथाहरू बताइबक्सनु भयो। कामदेवको असफलता भगवान श्री शिवजीद्वारा कामदेवको भस्म गरिदिनु भएको कथाका साथ साथमा गराइले ब्रह्माजीद्वारा विष्णुको आराधना, शिव तत्व निवर्चन र सती जन्मका लागि दक्षलाई तपस्या गर्नको लागि भगवानले आज्ञा गरिदिनु भयो। ब्रह्माजीद्वारा भगवतीको स्तुति, भगवतीको आश्वासन। अब दक्ष प्रजापतिका घरमा दक्ष प्रजापतिकी पत्नी विरहिणीको कोखबाट जगत जननी भुवनेश्वरीको प्रादुर्भावको लागि देवतादिहरूले ब्रह्माजीलाई वन्दना गर्दा ब्रह्माजीले भगवतीको आराधना गर्नुहुन्छ। ब्रह्माजीले भगवतीको आराधना गरिबक्सनु भयो। नमो नमस्ते जगत प्रवृते निवृत्ति रूपे स्थिति सर्ग रूपे चराचराणां भवति सुशक्ति सनातनी सर्वविमोहिते।
भगवती जगत जननीको ब्रह्माजीद्वारा आराधना गरिबक्सनुभयो। या श्री सदा केशव मूर्तिमाला विश्वम्भराय सकलं बिभरति। या त्वं पुरा सृष्टिकरी महेशी हरति त्रिलोकस्य परागुणेभ्य। ब्रह्माजीद्वारा भगवतीको आराधना गरिबक्सनुभयो। भगवतीले ब्रह्माजीलाई आश्वासन दिनुभयो, चिन्ता नगर्नु हे ब्रह्मदेव, म केही समयमा दक्ष प्रजापतिका घरमा सतीको रूपमा अर्थात् दक्षकी छोरीको रूपमा पैदा हुनेछु। म दक्षका घरमा दक्षको पत्नी विरहिणीको कोखबाट छोरीको रूपमा पैदा हुनेछु, भगवतीले आश्वासन दिनुभयो। र अहिले दक्षद्वारा नारद नाम गरेका ऋषिलाई श्राप दिनुभयो। दक्षका पुत्रीहरूका दक्षका घरमा अहिले 60 बहिनी छोरीहरूको जन्म भयो। ददौ दश सुता दक्ष्यो धर्माय विधिमन्नमे त्रयोदश कश्यपाय मुनये नेत्रबिन्दवे। भगवती जगत जननीको यस्तो प्रकारको वाणीलाई आश्वासनलाई सुनेर ब्रह्माजी बडा खुसी हुनुभयो। भगवतीले ब्रह्माजीलाई दिएको वाणी अनुसार अहिले दक्षका घरमा 60 बहिनी छोरी जन्मिए, जसमध्येमा दक्षले आफ्नो 10 बहिनी छोरी विधिपूर्वक धर्मलाई दिनुभयो। कश्यप नाम गरेका ऋषिलाई 13वटी छोरी दिनुभयो। दक्ष प्रजापतिले चन्द्रमालाई 27वटा छोरी दिनुभयो। यसै गरी अंगिरा र कृशाश्व नाम गरेका ऋषिलाई 2 बहिनी छोरी दिनुभयो भने बाँकी रहेका 4 बहिनी छोरी अरिष्टनेमी नाम गरेका ऋषिलाई दिनुभयो। एउटी छोरी जो सती देवी थिइन् जेठी, ती सती देवीको विवाह दक्षले भगवान शिवजीसँग गरिदिए। तर दक्षलाई आफ्नी छोरी